ब्रेन स्ट्रोक भने चाहिँ अब एउटा चाहिँ ब्रेन अट्याक भने जस्तै हो, जसरी हामी हार्ट अट्याक भन्छौँ नि, हार्ट अट्याक जस्तै यो स्ट्रोक पनि ब्रेन अट्याक हो। र यो संसारमा चाहिँ यो दोस्रो किलर भन्छ, पहिलो चाहिँ कोरोनरी आर्टरी डिजिज, हार्टबाट चाहिँ मान्छेहरूको सबभन्दा धेरै मृत्यु छ संसारमा, त्यस पछाडि दोस्रोमा स्ट्रोक आउँछ। स्ट्रोक पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ हेमोरेजिक स्ट्रोक भन्छ, भित्र ब्रेनभित्र ब्लिडिङ भएर हुने, र अर्को चाहिँ इस्केमिक स्ट्रोक भन्छ, त्यो ब्रेनमा सप्लाई हुने जुन रगतको नसाहरू छ त्यो ब्लक भएर हुने। र 85% भन्दा बेसी चाहिँ इस्केमिक स्ट्रोक हुन्छ, जुन चाहिँ यो रगतको नसा मेन रगतको नसाहरू ब्लक भएर ब्रेनको चाहिँ जुन फङ्सन छ त्यसलाई चाहिँ उसले चाहिँ रोक दिन्छ। अनि अर्को हेमोरेजिक स्ट्रोक चाहिँ एउटा 15% जतिमा हुन्छ, र त्यो चाहिँ ब्रेनभित्र जुन रगतको नसाहरू फुटेर जुन ब्रेनलाई ड्यामेज गर्छ, ब्रेनको फङ्सनहरूलाई जुन चाहिँ रोकिदिन्छ त्यसलाई चाहिँ हेमोरेजिक स्ट्रोक भन्छ। इस्केमिक स्ट्रोक चाहिँ एकदम कमन र महत्त्वपूर्ण के रोग भनिन्छ ब्रेनको। र हाम्रो डे टु डे प्र्याक्टिसमा पनि प्रायः जसो दिनको एउटा दुईवटा यस्तो बिरामीहरू आइराख्नुहुन्छ, र यस्तो खालको बिरामीहरू प्रायः जसो 40 वर्ष नागेको बिरामीहरूमा देखिन्छ, र कहिलेकाहीँ चाहिँ 20-30 वर्षको मान्छेहरूमा पनि देखिन्छ। तर त्यसमा चाहिँ के छ भने कहिलेकाहीँ यो मोया मोया डिजिजहरू भन्ने हुन्छ, सिकल सेल एनिमियाहरू अनि कार्डियक प्रब्लमहरू भएको बिरामीहरूमा चाहिँ अलि 20-30 वर्षको उमेरमा पनि देखा पर्न सक्छ। त्यसबाहेक चाहिँ प्रायः जसो चाहिँ 40 भन्दा माथिको मान्छेहरूमा यो देखिन्छ। अब यसमा चाहिँ के छ भने पहिला सुरुमा अनकन्सियस पनि हुनसक्छ बिरामी, एउटा हात प्यारालाइसिस भएको पनि हुनसक्छ, आधा शरीर प्यारालाइसिस पनि हुनसक्छ, र कहिलेकाहीँ एकछिन बेहोस भएर फेरि होस आउने पनि हुनसक्छ, कहिलेकाहीँ अब मुखको एउटा पार्ट झमझमाउने अनि त्यस पछाडि ठिक हुने हुनसक्छ, कसै कसैलाई आँखा नदेख्ने एकछिन आँखा नदेख्ने हुने त्यस पछाडि फेरि तुरुन्तै ठिक हुने पनि हुन्छ, र कसै कसैको चाहिँ के छ भने अनकन्सियस भएर बेहोसै हुने अनि एकापट्टिको चाहिँ हात खुट्टाहरू नचल्ने हुन्छ। त्यसकारण जुन एकछिन बेहोस भएर फेरि होस आउने अथवा अलिकति झमझम भएर फेरि चाहिँ ठिक हुने अथवा आँखामा चाहिँ झिल्का जस्तो निस्केर फेरि ठिक हुने त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने ट्रान्जेमिक इस्केमिक एट्याक भन्छौँ। त्यो चाहिँ केही क्षणको लागि चाहिँ रगतको नसा ब्लक भयो तर फेरि सञ्चालन पूर्ण रूपले फेरि सुचारु भएको हुनाले चाहिँ त्यो सिम्टम्सहरू फेरि हराउँछ, तर त्यो चाहिँ के भने पछिको लागि रिस्क भयो। अनि अर्को चाहिँ के हुन्छ भने प्यारालाइसिस हुन्छ 2-4 घन्टा, 24 घन्टासम्म प्यारालाइसिस हुन्छ, फेरि बिस्तारै रिकभरी हुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ रिभर्सिबल इस्केमिक अट्याक भन्छौँ। त्यो पनि 24 घन्टामा फिर्ता हुन्छ, त्यसमा पनि के भने पार्सियली ब्लक भएको हुन्छ अनि पछि कुनै कारणवश त्यो रगतको नसा खुल्छ र खुलेपछि फेरि नर्मल फङ्सनमा आउँछ। र अनि धेरै चाहिँ बिरामीहरू चाहिँ कस्तो हुन्छ भने फुल इस्केमिक स्ट्रोक भन्छौँ हामी, र त्यसमा चाहिँ इरिभर्सिबल हुन्छ, एकचोटि ब्लक भइसकेपछि फेरि त्यो खुल्दैन, त्यसमा चाहिँ पर्मानेन्ट प्यारालाइसिस हुन्छ र बिरामी अनकन्सियस पनि हुनसक्छन्। कहिलेकाहीँ सिम्टम्स नदेखाइकन एकैचोटि हस्पिटलाइज पनि आइपुग्छन्। अब कहिलेकाहीँ चाहिँ ओपिडीमा डाक्टर साहब मेरो हात अलिअलि यो झमझमायो, मुख अलिकति झमझमायो भनेर ओपिडीमा पनि आउनुहुन्छ, तर कतिपय बिरामीहरू चाहिँ एकैचोटि प्यारालाइसिस भएर अनकन्सियस भएर चाहिँ इमर्जेन्सीमा ल्यान्ड गर्नुहुन्छ। अब यसमा चाहिँ के छ भने प्रमुख कारणहरू चाहिँ डायबिटिज र हाइपरटेन्सन नै हो, दुईवटा प्रमुख कारणहरू, अर्को एज भयो, अनि त्यस पछाडि अब मेल फिमेलमा चाहिँ त्यति फरक हुँदैन, र अर्को कुरा चाहिँ अनि अरू पनि रोगहरू, अब कार्डियक रोगहरू, मुटु सम्बन्धी रोगहरू छ, अरू क्यान्सरहरू भएको बिरामीहरू छ, दमको बिरामीहरू छ पनि उहाँहरूलाई पनि अरू नर्मल व्यक्तिलाई भन्दा धेरै हुने अलि बेसी हुने सम्भावना हुन्छ। अनि अर्को कुरा अनि अल्कोहल कन्जम्सन्स, अल्कोहल अलि धेरै खाने, सिगरेट स्मोकिङ गर्ने बिरामी, अलिकति स्ट्रेसमा भएको चाहिँ स्ट्रेसफुल जब भएको मान्छेहरूमा, र अलिकति एक्सर्साइजहरू कम गर्ने मान्छेहरूमा,
र अलिकति फ्याटी कुराहरू खाने मान्छेहरूमा पनि यो चाहिँ स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। अब स्ट्रोकमा चाहिँ धेरै जसो के हुन्छ भने जुन जसरी पानीको पाइप हुन्छ नि जसरी फोहोर जम्दै जान्छ नि त्यो स्ट्रोक हुने मान्छेहरूमा पनि उमेर बढ्दै गएपछि त्यो कोलेस्ट्रोलहरू भन्छौँ हामी एथेरोस्क्लेरोटिक प्लाग भन्छौँ हामी त्यो जम्मा हुँदै जान्छ त्यसमा फ्याटहरू लिपिडहरू फिब्रिनहरू हुन्छ अनि त्यो जम्मा हुँदै गएपछि त्यो प्वाल सानो हुँदै जान्छ अनि प्वाल सानो हुँदै गएपछि अनि त्यो सप्लाई जुन छ त्यो सप्लाई चाहिँ अनि सर्टेन ब्रेनको पार्टको सप्लाई बन्द हुन्छ। त्यसकारण अब डायबिटिज बिरामीमा के हुने भयो त अलिकति चाहिँ सुगर बेसी हुने भयो त्यसले गर्दाखेरि जम्दै जाने भयो फोहोरहरू त्यस्तै हाइपरटेन्सिभ बिरामीहरूमा पनि अलिकति चाहिँ त्यो कोलेस्ट्रोलहरू बेसी चाहिँ जम्ने भयो एथेरोस्क्लेरोटिक प्लागहरू त्यसले गर्दाखेरि पनि अनि रगतको नसाहरू चाहिँ क्यालिभर सानो हुन्छ अनि ब्लड सप्लाई चाहिँ बन्द भएर चाहिँ ब्रेनले काम गर्न छाड्छ। अलिकति सानो मात्रै रगतको नसा ब्लक भएको छ भने कतिपय समयमा त्यसलाई चाहिँ हामीले औषधि उपचार गरेर फिर्ता ल्याउन सकिन्छ तर कम्प्लिट रूपमा अब ब्रेनको चाहिँ ठुलो भाग इन्भल्भ छ भने त्यो अवस्थामा चाहिँ बिरामीको पहिलाको जुन अवस्था छ त्यसमा लिएर आउन सकिँदैन र औषधि उपचार गरेर फिजियोथेरापी गर्दाखेरि प्रायःजसो बिरामीहरू रिहेबिलिटेसन गरिसकेपछि 70-80% बिरामीहरू चाहिँ इन्डिपेन्डेन्टली आफै लुगा लाउन सक्ने अथवा आफै लौरो टेकेर हिँड्न सक्नेसम्म हुन्छ। अब यसमा चाहिँ अपरेसनको रोल छ कि छैन भन्ने कुरा आउँछ। प्रायःजसो धेरै जसो बिरामीहरूमा यसमा चाहिँ मेडिकल ट्रिटमेन्ट र फिजियोथेरापी ब्लड प्रेसरहरू कन्ट्रोल गर्ने सुगरहरू कन्ट्रोल गर्ने कोलेस्ट्रोल लेभललाई घटाउने त्यही नै हुन्छ र अनि त्यस पछाडि फिजियो र रिहेबिलिटेसन हुन्छ र कतिपय समयमा चाहिँ के छ भने अलिकति चाहिँ रगतको थेक्लाहरूले चाहिँ त्यो ब्लक गरेका छ कहिलेकाहीँ मुटुबाट रगतको थेक्लाहरू जान सक्छ त्यो ब्रेनको नसामा गएर ब्लक गरिदिन सक्छ। कहिलेकाहीँ यो घाँटीको नसाहरू जसलाई हामी क्यारोटिड भन्छौँ त्यसमा चाहिँ त्यो सर्टेन चाहिँ सेगमेन्ट चाहिँ ब्लक छ भने त्यसलाई हामीले चाहिँ अपरेसन गरेर खोलिदिन पनि सक्छौँ र कहिलेकाहीँ इन्डोभास्कुलर चाहिँ थ्रम्बेक्टोमी भन्छ र थ्रम्बेक्टोमी गरेर पनि त्यो क्लटहरूलाई हामी निकाल्न सक्छौँ र कहिलेकाहीँ रगतको नसालाई पनि चाहिँ खोलेर सफा गरेर फेरि क्लोज गर्न सकिन्छ र फेरि पहिलेकै अवस्थामा चाहिँ त्यसको चाहिँ काम गर्न थाल्छ र कहिलेकाहीँ अलिकति अब सिरियस बिरामी हुनुहुन्छ अब धेरै ब्रेनको ठुलो पार्ट चाहिँ ड्यामेज भएको छ भने ब्रेन स्वेलिङ प्रशस्त हुन्छ त्यो अवस्थामा बिरामीलाई बचाउनको लागि पनि हामी कहिलेकाहीँ ब्रेनको सर्जरी गर्छौँ त्यसलाई डिकम्प्रेसिभ क्रानियोटोमी भनिन्छ र त्यो डिकम्प्रेसिभ क्रानियोटोमी गरेपछि त्यो ब्रेन जुन स्वेलिङ भएको हुन्छ हामी बोनको पार्टलाई निकालेर बाहिर राखिदिन्छौँ अनि ब्रेन स्वेलिङ भएको बेलामा त्यो निकालिदिने अनि पछि बिस्तारै 2-3 हप्ता 4 हप्तामा ब्रेन स्वेलिङ चाहिँ घट्दै गएपछि अनि फेरि ब्रेन त्यो बोनलाई चाहिँ फेरि भित्र राख्न सकिन्छ। त्यो चाहिँ हामी सबैमा गर्दैनौँ र कहिलेकाहीँ चाहिँ अब यङ पेसेन्ट छ होइन अब उसलाई चाहिँ अब हामीले कसरी हुन्छ बचाउने कोसिस गर्नु पऱ्यो नि त्यो अवस्थामा हामी त्यो डिकम्प्रेसिभ क्रानियोटोमी कहिलेकाहीँ गर्छौँ। कसरी त जोगिने त अब यसबाट मैले अघि नै हिन्ट्स पनि दिइसकेँ होइन मुख्य कुरा त खानपिनको कुरा आयो कोलेस्ट्रोल धेरै भएको फ्याट धेरै भएको कुराहरू खानु भएन फिजिकल एक्सर्साइजहरू गर्नु पऱ्यो केही नभए पनि 1-1.5 घन्टा दिनको जति सकिन्छ अब अल्कोहल लिने ह्याबिटहरू अब स्मोकिङ यिनीहरू चाहिँ बन्द गर्नु पऱ्यो र ब्लड प्रेसर र अनि सुगरलाई चाहिँ सधैँ कन्ट्रोलमा राख्नु पऱ्यो र एटलिस्ट 40 वर्ष नागेको मान्छेहरूले चाहिँ 3-6 महिनामा चाहिँ एकचोटि फिजिसियनहरू क्लिनिसियनहरूलाई देखाएर आफ्नो चाहिँ कोलेस्ट्रोल लेभलहरू ब्लड सुगर लेभलहरू ब्लड प्रेसरहरू र कार्डियाक स्ट्याटसहरू सबै हेर्नु पऱ्यो र मैले अघि नै भने अनि कहिलेकाहीँ अब त्यो अलिकति आफूलाई शङ्का लाग्यो अचानक टाउको दुख्यो छारे रोग जस्तो लक्षणहरू देखा पऱ्यो अनि हात एकातिरको हात खुट्टाहरू झमझमाउन थाल्यो अथवा प्यारालाइसिसको सिम्टम्सहरू हुन लागे जस्तो आफूलाई फिल हुन्छ एकातिर मात्रै झमझमाउने ओठतिर झमझमाउने एकातिरको आँखाहरू हेर्नमा छिनछिनमा गाह्रो हुने त्यो अवस्था छ भने चाहिँ न्युरो सर्जनहरू न्युरो फिजिसियनहरूलाई चाहिँ सँग सम्पर्क राखेर अनि त्यही अनुसार एडभाइस लिनु पऱ्यो। काठमाडौँमा बस्ने बिरामीहरू त प्रायःजसो चाहिँ आफ्नो चाहिँ फिजिसियनहरू
सँग विश फलोअप गरिराखेका हुनुहुन्छ होइन, देखाउने सबै कुराहरू भइराखेका हुन्छ। तर जुन फेरि फेरिमा बस्ने मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ अब हेल्थ एजुकेसन भएको हुँदैन, स्ट्रोक भनेको के हो भन्ने कुरा थाहा हुँदैन, जसलाई चाहिँ अब ब्लड प्रेसर पनि दुई तिन वर्षमा एकचोटि हेर्ने, सुगर पनि चाहिँ छ एक दुई वर्षमा एकचोटि हेर्ने, जुन बाहिरतिरको हुनुहुन्छ नि हेल्थ कन्सियस नभएको मान्छेहरू, अब उहाँहरूलाई चाहिँ के हुन्छ भने एकैचोटि स्ट्रोक भइसकेपछि आइपुग्नुहुन्छ कि, एकैचोटि इमर्जेन्सीमा ल्यान्ड गर्नुहुन्छ। तर अब के भने अलिक सहरहरू सिटीहरूमा चाहिँ जहाँ चाहिँ अलिकति हेल्थ एजुकेसन राम्रो छ, अलिकति पढे लेखेको हुनुहुन्छ, उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ अब हेल्थ चेकअपहरू गरेर प्याकेज प्रोग्रामहरूमा हेल्थ चेकअपहरू गर्नुहुन्छ, ब्लड प्रेसरहरू सुगरहरू हेरिराखेका हुन्छ। उहाँहरूलाई चाहिँ के भने अलिकति थाहा शङ्का लाग्ने बित्तिकै उहाँहरू आउनुहुन्छ। त्यस कारण चाहिँ उहाँहरूलाई भन्दा बाहिर बस्नेहरूलाई चाहिँ यो स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। गर्मी महिनामा भन्दा जाडो महिनामा स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। सायद यसमा पनि अलिकति चाहिँ के छ, मलाई के लाग्छ भने अल्कोहल कन्जम्सन धेरै भएर अथवा एक्सर्साइज कम भएर, अब जाडोमा त बाहिर गइँदैन नि त, गइँदैन, अब जाडो छ भनेर अलिकति अल्कोहल पनि बेसी लिइन्छ, अलिकति अब चाहिँ मासुहरू पनि बेसी खाइन्छ, त्यसले गर्दाखेरि पनि अलिकति जाडोमा चाहिँ बेसी हुने हो कि, अलिकति स्ट्रेस पनि बेसी हुन्छ कि, त्यो कारणले गर्दाखेरि गर्मी महिनामा भन्दा जाडो महिनामा अलिकति बेसी नै देखिन्छ। मुख्य कुरा चाहिँ यो चाहिँ एज रिलेटेड पनि हो, अब जति उमेर बढ्दै गयो रगतको नसाहरू चाहिँ को क्यालिबर जुन छ सानो हुँदै जान्छ, त्यसले गर्दाखेरि जति उमेर बढ्दै गयो अब त्यो स्ट्रोक हुने सम्भावनाहरू पनि धेरै हुन्छ। अनि त्यो अवस्थामा चाहिँ के छ भने रेगुलर हेल्थ चेकअपहरू सम्बन्धित डाक्टरहरूसँग गरिराख्नु पर्यो।